म कुमार प्रधान कुमार प्रधान तपाईँ चाहिँ यहाँको के हुनुहुन्छ अहिले खास म्यानेजर घर चाहिँ अब यही नै हो अहिले मेरो घरमा सेल्टर बनिँदैछ म अहिले जरुरी सेल्टरको चाहिँ मलाई एउटा जिम्मेवारी दिएको छ हजुर यहाँ पहिरो हिजो गएको नि कहिले गएको पहिरो खास एक्काइस तारिक दिन एक्काइस तारिक हजुर केही जानकारी गराइदिनुहोस् न एक्काइस दिन चाहिँ बिहानखेरि यो पाउने सात पाउने आठको बिहानको सिर्फ 45 मिनट आधी घन्टाको पानी चाहिँ यो घटना घट्यो त्यसपछिबाट चाहिँ ठुलो जुन चाहिँ त्यो खोलाहरू बत्यो त्यसले चाहिँ धेरै गाउँको हाम्रो लगभग 1.5 किलोमिटर जस्तो चाहिँ यहाँदेखिको हाम्रो पानीको एरियादेखिको तल बुङकुलुङको छेउ बेसी भन्ने जग्गासम्म चाहिँ पुरै ड्यामेज भएको छ हाम्रो यो चाहिँ एरिया चाहिँ र त्यसपछि फेरि 23 तारिक दिन चाहिँ फेरि यो आर्यको मुनि जुन चाहिँ त्यसलाई चाहिँ हामी पहिले अन्ठाउन पाखा भन्छौँ फरेस्ट चाहिँ फोहोरी फरेस्ट पनि भन्छ त्यो त्यहाँको पानी त्यहाँको पहिरोले चाहिँ फेरि त्यो गाउँलाई पुरा माथिबाट ढुङ्गा पल्टेर आएर चाहिँ उनीहरू क्षति पुऱ्याउने सम्भावना भएकोले गर्दा हामीले हिजोको दिनमा 23 तारिकको दिनै हो सबै गाउँको मान्छेलाई एकछिन राखेर मैले मेरै घर कति घरलाई चाहिँ प्रभावित भएको छ र अहिले कति अहिले खास गरेर चाहिँ यस यो रिलिफ क्याम्पमा बस्ने चाहिँ 27 घरको 27 छ र बाँकी अझै 3 घर चाहिँ अब रिलिफ क्याम्पमा बस्ने भए पनि उहाँहरू पनि घर चाहिँ अब पहिरो तान्नेवाला छ र एउटा घर चाहिँ पहिरोले तानिहाल्ने सम्भावना छ हजुर आज यहाँ जिटिए अध्यक्ष अनित थापाज्यू पनि भ्रमणको निम्ति आउनुभयो हजुर र यसबारे के बताइदिनुहोस् उहाँ भ्रमणमा आउनुभयो र उहाँले रिलिफ सम्बन्धी चाहिँ अब हामीलाई यो सेल्टरको लागि अलिअलि च्यादरहरू 50 बन्डल च्यादर दिने भयो र प्लस अब यहाँनिर देखरेख गरेर चाहिँ हाम्रो गाउँमा तपाईँको यो झोडाहरू बनाइदिने वचन दिनुभएको छ यो झोडा चाहिँ कस्तो भनेदेखि चाहिँ पानीको लागि अप्पर सोनीपछि पानीको लागि मर्म जाने झोडा हो यो योबाट चाहिँ जिपेबाटै भए पनि हामीहरूले टक्कै ओर्दर कुदाउने छ मिरिक बस्ती मर्म यो बाटो जान्छ हजुर र अहिले चाहिँ पुरा कट भयो र मान्छेहरू पनि हिँड्नु सक्दैन यो बाटोमा अहिलेको चाहिँ र प्लस त यो गाडी हिँड्ने बाटोको कुरा भयो अहिले अझै त्यहाँदेखि मुनि भस्मे गाउँदेखिको लवर सोर्नी बस्ती जाने एउटा बाटो त्यो पनि पुरा ड्यामेज भयो फेरि भस्मे गाउँदेखिको पनि आश्रम चाहिँ स्कुलगञ्ज जाउने बाटो पनि पुरै ड्यामेज भएको छ र त्यो पनि त्यो चाहिँ बिडिओ अफिसबाट हामीहरूलाई आज नापाचक गरेर बिडिओ अफिसबाट बनाइदिने सल हामीलाई आश्वासन दिनु विभागबाट पनि आउनुभयो विभागबाट चाहिँ एसडिओहरू आउनुभएको थियो हिजो राति नै आउनुभयो हजुर म त 23 तारिक राति आउनुभयो बिचरा 11 बजी पनि बस्नुभयो हजुर र विभागबाट बिहान फेरि आज बिहान आज चाहिँ बिडिओ साहबबाट आएर पुरा क्षेत्रहरूलाई हेर्नुभयो उहाँले हेरेर निरीक्षण गरेर चाहिँ जुन चाहिँ हामीलाई आश्वासन चाहिँ दिनुभयो र अहिले पनि हामीलाई तिर्पलहरू खाटहरू र खानेकुरा सामग्रीहरू दिएर चाहिँ अहिले हामी चाहिँ अब पानी पर्दाखेरि चाहिँ यही ठाउँमा हामीहरूले अब उहाँ भिक्टिमलाई राख्नेवाला छौँ सेल्टर चाहिँ यहाँ बनाउँदैछ Thank you.
Right, you know.